पश्येम शरद सतम श्रेणोयाम शरद सतम प्रप्रवाम शरद सतम अदीनाहस्याम शरद सतम जीवेम शरद सतम भगवान श्री गुप्तेश्वर को चरण में प्रणत और समर्पित हो गई। आज यदि छोटो समय नहीं यदि विराट यज्ञ को आय व्यय सार्वजनिक गर्नुहुने सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। क्षणभङ्गुर यो जीवन एक पलको पनि भरोसा छैन। कतिखेर अन्तिम श्वास हुने हो, कुन रात अन्तिम रात हुने हो, कुन भेटघाट अन्तिम भेटघाट हुने हो कसैलाई थाहा छैन। यहाँहरूलाई फेरि पनि भेट्न पाएँ म अत्यन्त यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँले महाराज आउनै पर्छ पत्रकार सम्मेलन नआएर कहाँ हुन्छ हजुर सदरसँग भन्नु फोन गर्नुभयो र मैले कहिले फोन आउला भनेर सोचिरहेको थिएँ। म आइहालेँ। प्रारम्भिक चन्द्रमा के होला र हुन्छ र भन्ने कुराहरू पनि थिए, तर कुष्मा बासीहरू यसरी खट्नुभयो पुरै झुरमुराएर समर्पण भावले यज्ञ ऐतिहासिकै हुनुपर्छ भन्ने भावले जो खट्नुभयो यहाँहरू यहाँहरू सबैले आफ्नो नाममा तालिम अनुरोध गर्न चाहन्छु। समीक्षा पक्कै पनि हामी गरेका छौँ। यो दुईटा कारणले गर्दा यज्ञ सम्पन्न ऐतिहासिक बनेको छ। एउटा प्रमुख कारण समितिमा जो जो मान्छे हुनुहुन्छ नि नेतृत्व त अनुहारमा केटाक देखिने अनुहार उहाँहरू जीवनमा कहिल्यै पनि नराम्रो काम नगरेको यो समाजप्रति पूर्ण दायित्व बोध भएका मान्छेहरू यो यज्ञ सम्पादक समितिमा भएको हुनाले यो समाजले विश्वास गरेर दान दिएको। दोस्रो यहाँका सबै पुष्पवासीहरू पूर्ण सकारात्मक भावले खट्नु हो जुट्नु हो समितिमा रहेका होस् चाहे नरहेका होस् सबैले यो हाम्रो कार्यक्रम हो यो पुष्पको कार्यक्रम हो यो सबैको साझा कार्यक्रम हो भन्ने त्यो कारणले गर्दा यज्ञ पूर्ण सफल भएको छ। र आज प्रवचन त के गर्नु प्रवचन त 11 बजेसम्म सुन्नु भयो नि टेलिभिजनमा पनि हेर्ने गर्नुभएकै छ होला। अब तिजको दर खाने दिनदेखि हाम्रो आफ्नै पनि टिभी आउँदैछ धार्मिक टिभी अन्य हुँदैछ तिजको दर खाने दिनदेखि भारतको आस्था टिभी जस्तै हाम्रो आफ्नो टिभीको लगभग तयारी पुरा भएको छ सेटेलाइटमै आउँछ घर घरमै आउँछ त्यसमा प्रमोसन सुन्दै गर्नु होला